स्वागत छ तपाईहरुलाई आरकेएम एजुकेशन युट्युब च्यानलमा आजको भिडियोमा म तपाईहरुलाई एमबीए को बारेमा जानकारी दिने छु साथसाथै एमबीए गर्नको लागि कति टाइम लाग्छ एमबीए मा कुन-कुन सब्जेक्ट मेन हुन्छ र एमबीए को लागि कुन-कुन कलेज बेस्ट हुन सक्छ र कलेज फी कति हुन सक्छ आफ्टर एमबीए पछि कहाँ-कहाँ प्लेसमेन्ट हुन्छ त्यसको बारेमा सम्पूर्ण जानकारी दिने छु यस्तै एजुकेशनल र मोटिभेशनल भिडियो हेर्नको लागि प्लिज यो च्यानललाई सब्स्क्राइब र भिडियोमा लाइक र कमेन्ट गर्दिनु होला साथसाथै बेल आइकनको बटन पनि दबाइ भन्दा पहिला म तपाईहरुसँग एउटा सानो कुरा शेयर गर्न चाहन्छु तपाई बीबीए बीबीएस कम्प्लिट गरिसकेपछि एमबीए गर्ने किन गर्ने गर्दा राम्रो हुन्छ किन राम्रो हुन्छ त्यो सोच्नुहुन्छ भने त्यो सोच पहिला हटाउनु किनभने एमबीए गर्ने बित्तिकै तपाई एउटा हाई पोस्टमा काम गर्न सक्नुहुन्छ हायर पोस्टमा टप लेभल पोस्टमा काम गर्न सक्नुहुन्छ तर बीबीए गरिसकेपछि बीबीएस गरिसकेपछि तपाई मिडल लेभलमा काम गर्न सक्नुहुन्छ मिडल लेभलको स्यालेरी र टप लेभलको स्यालेरी तपाई नै आफै सोच्नु कतिको फरक हुन सक्छ टप लेभल को स्यालेरी भनेको टप लेभल जस्तो हुन्छ मिडल लेभल को स्यालेरी मिडल लेभल जस्तो हुन्छ अदि तपाई एउटा बिजनेस स्टार्ट गर्न चाहनुहुन्छ भने तपाईमा एउटा स्किल आउँछ नलेज आउँछ एउटा कुनै फिल्डमा तपाई स्पेशलाइज हुन सक्नुहुन्छ एमबीए गर्नेबित्तिकै र त्यो फिल्डमा तपाई आफै एउटा नयाँ कन्सेप्ट नयाँ भ्यू नयाँ आइडिया निकाल्न सक्नुहुन्छ एउटा आफ्नै बिजनेसलाई आफ्नै तरिकाले चलाउन सक्नुहुन्छ सो एमबीए गर्दा धेरै नै राम्रो हुन सक्छ एमबीए तपाईहरुको लागि धेरै नै राम्रो हुन सक्छ आफ्टर बीबीए बीबीएस पछि सो एमबीए गर्नु एउटा राम्रो हुन सक्छ तपाईहरुको लागि नाउ टकिंग अबाउट द एमबीए व्हिच स्ट्यान्ड फर मास्टर इन बिजनेस एडमिनिस्ट्रेशन एमबीए मा स्टुडेन्टहरुले थ्योरेटिकल पढ्नुको साथसाथै प्र्याक्टिकल गर्न पनि पाउँछ एमबीए को मेन गोल हो टु स्पेशलाइज द स्टुडेन्ट इन अकाउन्टिङ फाइनान्शियल मार्केट कॉर्पोरेट स्ट्रेटजी मार्केटिङ म्यानेजमेन्ट इटीसी एमबीए 2 वर्षको कोर्स हो जहाँ 4 वटा सेमेस्टर हुन्छ र एमबीए मा स्कलरशिप को व्यवस्था पनि मिलाइएको हुन्छ कलेज अनुसार एमबीए पढ्नको लागि एमबीए मा नाम एडमिशन गराउनको लागि स्टुडेन्टले प्लस 2 गरेको हुनुपर्छ प्लस 3 इयर्स अफ ग्रेजुएशन कुनै पनि युनिभर्सिटीबाट 3 इयर्स को ग्रेजुएशन को सर्टिफिकेट हुनुपर्छ र युनिभर्सिटीले लिने युनिभर्सिटी लेभलको इन्ट्रान्स टेस्ट पास गर्नुपर्ने हुन्छ त्यसपछि इन्टरभ्यू त्यसपछि प्रेजेन्टेसन त्यसपछि ग्रुप डिस्कसन यो 4 वटा प्रोसेस तपाई पास गरिसकेपछि तपाई एमबीए मा नाम आफ्नो एडमिशन गराउन सक्नुहुन्छ र वर्षमा एमबीए को लागि एडमिशन दुई चोटी हुन्छ एउटा स्प्रिङ इन्टेक एउटा फल इन्टेक गरी दुई चोटी एडमिशन हुन्छ एक वर्षमा नाउ टकिंग अबाउट द कोर सब्जेक्ट अफ एमबीए जस्तै मार्केटिङ फाइनान्स ऑपरेशन इन्टरनेशनल बिजनेस इन्फर्मेसन टेक्नोलोजी दैट इज आईटी ह्यूमन रिसोर्स अकाउन्टिङ वेल एन्ड ग्यास टोटल क्वान्टिटी म्यानेजमेन्ट रिटेल सप्लाई चेन इभेन्ट टुरिज्म एन्ड होटल तपाई आफ्नो विल अनुसार आफ्नो इन्ट्रेस्ट अनुसार आफ्नो ब्याकग्राउन्ड अनुसार तपाई स्पेशलाइजेशन पनि गर्न सक्नुहुन्छ एउटा फिल्डमा या दुईटा फिल्डमा एमबीए पढ्नको लागि हाम्रो देश नेपालमा कुन-कुन कलेज टपमा छ त्यो हेर्नु काठमाडौँ युनिभर्सिटी स्कुल अफ म्यानेजमेन्ट KUSOM युनि ग्लोबल कलेज प्रेसिडेन्टियल बिजनेस स्कुल DAV बिजनेस स्कुल पूर्वाञ्चल युनिभर्सिटी स्कुल अफ म्यानेजमेन्ट बीरगंज पब्लिक कॉलेज SAIM कॉलेज काठमाडौँ डन बास्को कॉलेज फिनिक्स कॉलेज अफ म्यानेजमेन्ट एमबीए पढ्नको लागि कति पैसा लाग्न सक्छ यदि तपाई गभर्नमेन्टबाट एमबीए गर्न चाहनुहुन्छ भने तपाईको फी 3 लाख देखि 5 लाख सम्म हुन सक्छ एभरेजमा यदि तपाई प्राइभेटबाट एमबीए गर्न चाहनुहुन्छ भने तपाईको फी 7 लाख देखि 10 लाख सम्म हुन्छ एभरेजमा त्यो पनि कलेजको सर्भिस र फ्यासिलिटीमा भर पर्छ कतिको सर्भिस दिराछ कतिको फ्यासिलिटी छ त्यो कलेजमा त्यसमा भर परेको हुन्छ कलेजको फी स्ट्रक्चर आफ्टर एमबीए पछि तपाई कुन-कुन काम गर्न सक्नुहुन्छ कुन-कुन जॉब गर्न सक्नुहुन्छ जस्तै इन्भेस्टमेन्ट बैंकरको पोस्टमा काम गर्न सक्नुहुन्छ फाइनान्शियल म्यानेजरको पोस्टमा काम गर्न सक्नुहुन्छ चीफ टेक्नोलोजी अफिसरको रूपमा काम गर्न सक्नुहुन्छ आईटी डाइरेक्टरको पोस्टमा काम गर्न सक्नुहुन्छ मार्केटिङ म्यानेजरको पोस्टमा काम गर्न सक्नुहुन्छ यस्तै थुप्रै पोस्ट छ जहाँ तपाई काम गर्न सक्नुहुन्छ तपाई कुन फिल्डमा स्पेशलाइज गर्नु भएको छ त्यही फिल्डमा तपाई काम गर्न पाउनुहुन्छ तपाई जुन फिल्डको एक्सपर्ट हुनुहुन्छ तपाई जुन फिल्डको स्पेशलाइज्ड हुनुहुन्छ त्यो फिल्डमा तपाईले एउटा हायर पोस्टमा हाई स्यालेरी भएको पोस्टमा तपाई काम गर्न सक्नुहुन्छ